Namaste and welcome to Genuine Notes. आजको हाम्रो टपिक छ डेटा इन्क्रिप्सन स्ट्यान्डर्ड अथवा DES एल्गोरिदम र यो पीडीएफ मैले जुन रेफरेन्सको रूपमा लिइरहेको छु यो तपाईहरुले genuinenotes.com मा गएर सिमेट्रिक साइफर्स भनेर सर्च गर्नुभयो भने यो नोट पाउन सक्नुहुन्छ। र DES भनेको 1977 मा यूएस को एउटा अर्गनाइजेसनले कन्फिडेन्शियलिटी मेन्टेन गर्नको लागि डिजाइन गरेको क्रिप्टोग्राफिक एल्गोरिदम हो। यसलाई हामी सिमेट्रिक की ब्लक साइफर भनेर भन्छौं। सिमेट्रिक की ब्लक साइफर भन्नुको मतलब सिमेट्रिक की भन्ने बित्तिकै इन्क्रिप्सन र डिक्रिप्सनको लागि सेम की युज गर्ने भन्ने बुझिन्छ भने ब्लक साइफर भन्नुको मतलब ब्लक्स अफ प्लेन टेक्स्टलाई using the key process गरेर करेस्पोन्डिङ साइफर टेक्स्ट ब्लकमा चाहिँ कन्भर्ट गर्ने भन्ने बुझ्छौं। एउटा सिम्पल एउटा कन्फिगरेसन छ DES को 64 बिट को हाम्रो प्लेन टेक्स्ट ब्लकहरुलाई करेस्पोन्डिङ 64 बिट कै साइफर टेक्स्ट ब्लकहरुमा कन्भर्ट गर्ने युजिङ द की चाहिँ हुन त हामी ओरिजिनल 64 बिट भन्छौं, तर त्यो मध्येमा हामी 8 बिट चाहिँ प्यारिटीको लागि छुट्याएको छ र बाँकी 64 बाट 8 बिट्स सबट्र्याक्ट गर्दा 56 बिटहरु भनेको चाहिँ प्रत्येक यो DES एल्गोरिदमले चाहिँ एज अ की को रूपमा चाहिँ युज गर्छ र त्यो की एक्सपेन्सन एल्गोरिदम युज गरेर हामी यो 56 बिटबाट 16 वटा राउन्डहरुलाई 16 वटा राउन्ड कीहरु जेनेरेट गर्छौं। DES को स्ट्रक्चर यहाँ देख्न सकिन्छ। यो DES को स्ट्रक्चरमा हामीले मेनली चाहिँ तीनटा कुराहरु कन्सिडर गर्नुपर्छ। एउटा भनेको यो राउन्डहरु भनिरहेछौं, देयर आर 16 राउन्ड्स। यो 16 वटा राउन्डले के काम गर्छ, कसरी अपरेसन गरिरहेको हुन्छ भन्ने कुरा एउटा बुझ्नु पर्यो। अर्को भनेको हाम्रो स्टार्टमा यो इनिशियल परम्युटेसन र अनि इन्भर्स इनिशियल परम्युटेसन अथवा फाइनल परम्युटेसन भनेर दुईटा यो स्टेपहरु देखिरहेको छौं। यसमा के गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यो पार्ट जुन देखिरहेको छौं हामीले, यो पार्ट भनेको चाहिँ हाम्रो की एक्सपान्सन अथवा की शेड्युल भनेर भन्छौं। यो कुरा बुझ्नुपर्छ। र यो स्ट्रक्चरमा हेर्दाखेरि इनिशियली जुन 64 बिट को प्लेन टेक्स्ट ब्लकहरु छ त्यसलाई इनिशियल परम्युटेसन अथवा सिम्पली हामी पी बक्स इम्प्लिमेन्ट गर्छौं। परम्युटेसन भन्ने बित्तिकै त्यो 64 बिट को प्लेन टेक्स्ट को ब्लकको जुन बिट पोजिसनहरु छ त्यो बिट पोजिसनहरु चेन्ज गर्ने भन्ने बुझिन्छ। र त्यो इनिशियली त्यो परम्युटेसन गरिसकेपछि जुन 64 बिट को हाम्रो आउटपुट हुन्छ त्यसलाई हामी 16 वटा राउन्डमा प्रोसेस गर्छौं र त्यो 16 वटा राउन्डबाट जुन आउटपुट जेनेरेट हुन्छ त्यसलाई हामी 32 बिट स्वैप परफर्म गरिसकेपछि भनेको 32 बिट स्वैप भन्नुको मतलब दुईटा 32 बिट को दुईटा हाफमा चाहिँ डिभाइड गर्ने र यो दुईटा त्यो हाफहरुलाई चाहिँ अनि स्वैप गर्ने भन्ने बुझिन्छ। र त्यो 64 बिटहरुलाई स्वैप पछाडीको 64 बिटहरुलाई चाहिँ हामी फेरि फाइनल परम्युटेसन अथवा इन्भर्स इनिशियल परम्युटेसन जुन इनिशियली जुन परम्युटेसन हामीले परफर्म गरेको थियौं त्यो परम्युटेसनको एक्ज्याक्टली अपोजिट अर्डरमा चाहिँ हामी फेरि परम्युटेसन परफर्म गर्छौं र जुन 64 बिट जेनेरेट हुन्छ हाम्रो आउटपुट त्यसलाई चाहिँ हामी करेस्पोन्डिङ साइफर टेक्स्ट ब्लक भनेर भन्छौं। र यहाँ देख्न सकिन्छ प्रत्येक राउन्डमा चाहिँ की K1 K2 देखि लिएर K16 सम्म देख्न सकिन्छ। दिज आर कल्ड राउन्ड कीज। अब यो राउन्ड कीहरु चाहिँ कसरी जेनेरेट हुन्छ भन्ने कुरा चाहिँ यो की शेड्युलबाट चाहिँ देख्न सकिन्छ। इनिशियली जुन 64 बिट की जुन युज हुन्छ त्यो 64 बिट की मध्येमा परम्युटेसन चोइस 1 ले चाहिँ के गर्छ भने 8 वटा बिटहरुलाई चाहिँ एज अ प्यारिटी बिटको रूपमा चाहिँ त्यसलाई लेफ्ट आउट गरे पछाडी जुन बाँकी हाम्रो 64 बाट 8 बिट सबट्र्याक्ट गर्दा जुन 56 बिटहरु रहन्छ त्यो 56 बिटलाई चाहिँ हामी अनि सर्कुलर शिफ्टहरु परफर्म गर्छौं। अब यो सर्कुलर शिफ्ट परफर्म गर्दाखेरि चाहिँ कति बिट शिफ्ट गर्ने भन्ने कुरा चाहिँ अर्को इस्यु हुन सक्छ। यसमा चाहिँ हामीले राउन्ड 1, राउन्ड 2, राउन्ड 9 र राउन्ड 16 चारवटा राउन्डको लागि चाहिँ 1 बिट पोजिसन शिफ्ट गर्छौं र बाँकी रहेको जति राउन्डहरु छ अमङ द 16 राउन्ड्स तिनीहरुलाई चाहिँ हामी 2 बिट पोजिसनहरु चाहिँ शिफ्ट गर्छौं। र त्यो गरिसकेपछि जुन 56 बिट हाम्रो आउटपुट भनौं न आउटपुट जेनेरेट हुन्छ त्यो आउटपुटलाई चाहिँ हामी परम्युटेसन चोइस 2 अथवा सेकेन्ड राउन्ड अफ परम्युटेसन युज गरेर चाहिँ हामी फेरि 8 बिटहरु इग्नोर गरेर 48 बिटको चाहिँ प्रत्येक राउन्डको लागि राउन्ड कीहरु जेनेरेट गर्छौं। यसरी नै 16 वटा राउन्डकोलाई चाहिँ यसरी राउन्ड कीहरु जेनेरेट भइरहेको हुन्छ। र यसलाई चाहिँ फर्दर अझै डिटेलमा यो इनिशियल र फाइनल परम्युटेसन अथवा इन्भर्स इनिशियल परम्युटेसन भनेको के हो, राउन्ड फंक्सनले कसरी काम गरिरहेको हुन्छ र की शेड्युलले चाहिँ कसरी काम गरिरहेको भनेर बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नको लागि चाहिँ हामी फर्दर अझै डिटेलमा जान्छौं। र यो इन्टरनल स्ट्रक्चर अफ DES भनेर हामी जुन कुरा गर्यौं इनिशियल एन्ड फाइनल परम्युटेसन या फंक्सन अथवा राउन्ड फंक्सन र की शेड्युल भन्ने कुराहरु र यो फिगरबाट यहाँ देख्न सक्छौं हामी इनिशियल र फाइनल परम्युटेसन भनेको के भन्ने कुरा यो फिगरले एक्सप्लेन गरिरहेछ। यो फर्स्ट पोजिसनको बिटलाई हामीले 40 पोजिसनमा लिएर गइरहेछौं। नर्मली त्यो र्यान्डम अर्डरमा चाहिँ हामीले परम्युटेसन गरिरहेको हो। त्यस्तै सेकेन्ड अर्डरको बिटलाई चाहिँ हामीले 8th अर्डरमा लिएर गइरहेको छौं। अब यो भनेको इनिशियल परम्युटेसन हो। प्रत्येक बिट पोजिसनहरु 1 देखि 64 सम्म बिट पोजिसनहरु यसरी
हामीले अर्डरहरु चेन्ज गरिरहेका छौं त्यो पछाडी हाम्रो राउन्ड फंक्सनहरु छ 16 वटा राउन्डहरु र त्यो पछाडी लास्टमा चाहिँ हाम्रो फाइनल परम्युटेसन अथवा इन्भर्स इनिशियल परम्युटेसन भनेर जुन देख्न सक्छौं त्यसमा चाहिँ एक्ज्याक्टली इनिशियल परम्युटेसनको इन्भर्समा भनेर भन्नुको मतलब चाहिँ अघि हामीले 40th पोजिसन 1 पोजिसनलाई चाहिँ 40th पोजिसनमा लिएर गइरहेको थियौं भने अब त्यो 40th पोजिसनलाई फेरि ब्याक टु 1 पोजिसनमा लिएर जानु पर्यो 2 पोजिसनको सेकेन्ड पोजिसनको बिटलाई चाहिँ हामीले 8th पोजिसनमा लिएर गइरहेको थियौं भने अब 8th पोजिसनलाई 2 पोजिसन सेकेन्ड पोजिसनमा लिएर आउनु पर्यो यसरी नै हाम्रो यो इन्भर्स इनिशियल चाहिँ परम्युटेसन हामीले पक्नु पर्छ र यसलाई चाहिँ इन्भर्स परम्युटेसन र इनिशियल परम्युटेसन र इन्भर्स इनिशियल परम्युटेसन भनेर चाहिँ यसरी यहाँ सो गरिरहेको छ यु क्यान गो थ्रु द नोट्स अब यो राउन्ड फंक्सन भनेर भन्ने बित्तिकै चारवटा अपरेसनहरु इमेल भइरहेको हुन्छ पहिलो कुरा त एक्सपान्सन भनेर भन्छौं हामीले त्यो भनेको जुन ओरिजिनल हाम्रो 64 बिटको प्लेन टेक्स्ट जुन ब्लकहरु छ त्यो ब्लकलाई हामीले दुईटा हाफमा डिभाइड गर्छौं लेफ्ट हाफ र राइट हाफ यहाँ हामीले देख्न सक्छौं r अफ i - 1 भनेर चाहिँ डिनोट गरिरहेको छ त्यो भनेको राइट हाफ भन्न खोजिरहेको हो अब त्यो राइट हाफमा चाहिँ यो अझ डिटेलमा बुझ्नको लागि चाहिँ तपाईहरुले फिस्टल साइफर स्ट्रक्चर चाहिँ त्यो फिगर चाहिँ हेर्न सक्नुहुन्छ त्यसमा दुईटा हाफमा डिभाइड गरिरहेको हुन्छ र यो राइट हाफ अलवेज राइट हाफमा चाहिँ हामी अपरेसन पर्फर्म गर्छौं र लेफ्ट हाफमा जुन रिजल्ट जेनेरेट हुन्छ त्यसलाई नेक्स्ट राउन्डमा एज इनपुटको रूपमा प्रोवाइड गर्छौं र यो राइट हाफको जुन डेटा छ 32 बिट त्यसलाई चाहिँ पहिला एक्सपान्ड गरेर हामी 48 बिटमा चाहिँ कन्भर्ट गर्छौं त्यो एक्सपान्सन भइसकेपछि फर्स्ट स्टेप भनेको एक्सपान्सन सेकेन्ड स्टेप भनेको एक्सर अपरेसन त्यो एक्सर अपरेसन भनेको केसँग गर्ने त भन्दा त्यो एक्सपान्सन भइसकेपछिको 48 बिट्सलाई हामीले त्यो राउन्डको जुन राउन्ड की जेनेरेट भइरहेको छ त्यो राउन्ड कीको 48 बिट्सहरुसँग चाहिँ हामीले एक्सर अपरेसन गर्छौं यो भनेको सेकेन्ड अपरेसन हो र थर्ड अपरेसन यो राउन्ड फंक्सन भित्र के हुन्छ भने सब्स्टिट्युसन अथवा एस बक्सहरु इम्प्लिमेन्ट गर्छौं त्यसको लागि चाहिँ हामीले जुन 48 बिटहरु छ त्यो 48 बिटलाई 8 वटा यस्तो 6 बिटको ग्रुपहरुमा चाहिँ डिभाइड गरेको छ र प्रत्येक 6 बिटको ग्रुपलाई चाहिँ हामीले एस बक्स इम्प्लिमेन्ट गरेर 4 बिटको चाहिँ ग्रुपहरुमा चाहिँ अब्टेन गर्छौं इन द थर्ड राउन्ड अफ राउन्ड फंक्सन अथवा थर्ड अपरेसन अफ द राउन्ड फंक्सन र यो 8 वटा 4 बिटको ग्रुपहरुलाई कम्बाइन गर्दा जुन 32 बिट जेनेरेट हुन्छ त्यसलाई चाहिँ फाइनली हामी फोर्थ स्टेप अथवा फोर्थ अपरेसनमा चाहिँ परम्युटेसन बक्स अथवा पी बक्स युज गरेर चाहिँ त्यसको अर्डरहरु चेन्ज गर्छौं र जुन 32 बिटहरु जेनेरेट हुन्छ त्यो भनेको त्यो राउन्डको आउटपुट हुनेछ र यो आउटपुट चाहिँ अर्को राउन्डमा एज इनपुटको रूपमा हामी प्रोवाइड गर्छौं यो भनेको राउन्ड फंक्सन भित्र के हुन्छ भन्ने कुरा यहाँ मेन्सन पनि गरेको छ एक्सपान्सन एक्सर विथ राउन्ड की एस बक्स सब्स्टिट्युसन र परम्युटेसन भन्ने चारवटा अपरेसनहरु छ एक्सपान्सन कसरी गर्ने भन्दा यो 32 बिटहरुलाई यसरी 48 बिटहरुमा यहाँ एक्सपान्ड भएको सो गरिरहेको छ यो फिगरले सिम्पली 13 बिट पोजिसनहरुलाई चाहिँ हामीले रिपिट गर्छौं जस्तो यो 4th बिट पोजिसनलाई चाहिँ 5th र 7th मा दुईटामा चाहिँ एक्सपान्ड गरेको देखाइरहेको छ यसरी नै हामीले यो ए अर्डरमै हुनुपर्छ भन्ने छैन र्यान्डमली कुनै बिट पोजिसनहरुलाई चाहिँ हामी त्यसरी एक्सपान्ड गरेर 32 लाई चाहिँ 48 बिटमा कन्भर्ट गर्छौं र यसलाई चाहिँ ई बक्स अथवा एक्सपान्सन बक्स भनेर चाहिँ यसरी सो गरिरहेको छ यु क्यान गो थ्रु इट र अर्को भनेको हाम्रो सब्स्टिट्युसन बक्सको कुरा हो एक्सर अपरेसन त हामी सिम्पली बुझि नै हाल्छौं बिट वाइज एक्सर अपरेसन 48 बिट अफ एक्सपान्सन बक्सको 48 बिट आउटपुटलाई हामीले 48 बिटकै राउन्ड कीसँग चाहिँ सिम्पली एक्सर अपरेसन गर्ने हो र त्यो पछाडी चाहिँ जुन एस बक्स भनेर जुन भनिरहेका छौं त्यो थर्ड स्टेप यो एक्स बक्सहरु चाहिँ यहाँ एक्जाम्पलहरु सो गरिरहेको छ एस बक्स 1 एस बक्स 2 भनेर त्यस्तो 8 वटा एस बक्सहरु चाहिँ हामीले इम्प्लिमेन्ट गरिरहेको छौं यो 8 वटा एस बक्सहरुको एउटा एक्जाम्पल चाहिँ यहाँ सो भइरहेको छ र त्यसपछि जुन परम्युटेसन बक्स भनिरहेको छ त्यो सिम्पली अर्डर चेन्ज गर्ने हो र त्यो अर्डर चेन्ज भइसकेपछि त्यो बिट पोजिसनहरुको अर्डर चेन्ज भइसकेपछि चाहिँ हाम्रो जुन फाइनल रिजल्ट हुन्छ त्यो भनेको राउन्डको आउटपुट हुनेछ र त्यो चाहिँ नेक्स्ट राउन्डमा हामी इनपुट दिन्छौं र यसमा चाहिँ अर्को बुझ्नुपर्ने कुरा भनेको हाम्रो इन्टरनल स्ट्रक्चरमा की शेड्युल हो की शेड्युलमा चाहिँ इनिशियल 64 बिटको कीलाई हामी 56 बिटमा कन्भर्ट गर्छौं र 56 बिटबाट फेरि हामी के गर्छौं 48 बिटको चाहिँ राउन्ड कीहरु जेनेरेट गर्छौं त्यो कसरी भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ र यो जस्तो त्यो इनिशियली जुन हाम्रो स्ट्रक्चरमा अघि पनि देख्यौं हामीले इनिशियल 64 बिटलाई चाहिँ हामी के गर्छौं भन्दा प्रत्येक यो 88 बिटको ग्रुपहरुलाई लिएर प्रत्येक 8th बिटलाई चाहिँ हामी इग्नोर गर्छौं यो पी भनेर प्यारिटी बिट भनेर यहाँ सो गरिरहेको छ र प्रत्येक 8 बिटको ग्रुपहरुबाट 7 बिट्सहरुको लाई एक्सेप्ट गरेर 1 बिट नेग्लेक्ट गर्दै जाँदा टोटल 8 वटा ग्रुपहरुबाट 8 वटा बिटहरु नेग्लेक्ट हुँदा चाहिँ हामीसँग 56 बिट मागिरहन्छ त्यसलाई चाहिँ हामी परम्युटेसन चोइस 1 अथवा PC1 भनेर डिनोट गरिरहेको छौं हाम्रो स्ट्रक्चरमा र अर्को भनेको जब त्यो 64 बिटबाट चाहिँ परम्युटेसन चोइस 1 युज गरिसकेपछि जुन 56 बिटहरु जेनेरेट हुन्छ त्यसलाई चाहिँ हामी दुईटा हाफमा डिभाइड गर्छौं 28 बिटको दुईटा हाफमा र त्यो 28 बिटको हाफमा डिभाइड गरिसकेपछि अनि हाम्रो जुन
दुईटा हाफहरू छ हामीसँग त्यसलाई चाहिँ हामी लेफ्ट सर्कुलर सिफ्टहरू अथवा लेफ्ट सिफ्ट एलएस भनेर चाहिँ यहाँ डिनोट गरिरहेको छ यो पर्फर्म गर्छौँ। यसमा अघि पनि मैले भनेको थिएँ तपाईँहरूलाई यो सिफ्ट गर्दाखेरि चाहिँ राउन्ड वाइज यो कति बिट सिफ्ट गर्ने भन्ने कुरा चाहिँ डिफर गर्छ। यदि राउन्ड 1 अथवा राउन्ड 2 अथवा राउन्ड 6 राउन्ड 9 र राउन्ड 16 हो भने त्यो चारवटा राउन्डहरूमा चाहिँ हामी 1 बिट पोजिसनहरू सिफ्ट गर्छौँ भने जुन बाँकी रहेको जति राउन्डहरू छ अमङ द 16 राउन्ड्स बाँकी रहेकोलाई चाहिँ हामी 2 बिट पोजिसनहरू सिफ्ट गर्छौँ। र सिफ्ट गरिसके पछाडि जुन हाम्रो यो C1 र D1 भनेर चाहिँ आउटपुट देखिरहेछ C0 र D0 लाई लेफ्ट सिफ्ट गरिसके पछाडि त्यसलाई कम्बाइन गरिसके पछाडि जुन हाम्रो 56 बिटहरू हुन्छ त्यसलाई चाहिँ हामी परम्युटेसन चोइस 2 पर्फर्म गर्छौँ। फेरि हामी के गर्छौँ त्यो अर्डरहरू चेन्ज गर्छौँ परम्युटेसन गर्छौँ। त्यस पछाडि जुन परम्युटेसन पछाडि चाहिँ के गर्छौँ भने 8 बिटहरूलाई इग्नोर गरेर अमङ द 56 बिट्स हामी 48 बिटहरू जेनेरेट गर्छौँ। त्यो भनेको एउटा राउन्डको लागि राउन्ड की हुनेछ र यसै गरिकन यो प्रत्येक राउन्डको लागि चाहिँ यसरी राउन्ड कीहरू जेनेरेट भइरहेको छ। यसलाई चाहिँ हामी की सेड्युल भनेर भन्छौँ। K1 बाट K16 सम्म 16 वटा राउन्डहरू यसरी पर्फर्म भइरहेको हुन्छ। र यति कुराहरू यदि एक्सप्लेन गर्न सक्यो भने हाम्रो ओभरअल DES को स्ट्रक्चर चाहिँ हामीले एक्सप्लेन गर्न सकिन्छ। थ्याङ्क यू फर वाचिङ। फेरि यस्तै अरू भिडियोहरूको लागि चाहिँ genuinenotes.com हेर्दै गर्नु होला। थ्याङ्क यू।